देशमा राजनीतिक तरलताको स्थिति पैदा भएको छ। वर्तमान प्रतिनिधि सभाले यो मुलुकलाई न सरकार दिन सक्छ, न कानुन दिन सक्छ, न राष्ट्रिय महत्त्वका विषयवस्तुहरूलाई सम्बोधन गर्न सक्छ भनेर हामीले जुन निष्कर्ष हाम्रो पार्टीले निकालेको थियो त्यो क्रमशः सिद्ध हुँदै जाँदैछ। किनभने परमादेश बिना सरकार बन्न नसक्ने, अध्यादेश बिना सरकारले पूर्णता पाउन नसक्ने, अध्यादेश ल्याएर प्रमुख प्रतिपक्षी दल विभाजित नगरिकन सरकारले पूर्णता पुग्न नसक्ने स्थिति हामीले देखिरहेका छौँ। र परमादेश र अध्यादेशको माध्यमबाट संसदीय राजनीतिभित्र अनेक खालका विकृति विसङ्गति र फोहोरी खेलहरू भित्रिने स्थिति जुन बनेको छ, यो कुरा हामीले विगत 1 वर्षदेखि नै भनिरहेका थियौँ र यो कुरा क्रमशः पुष्टि हुँदै गइरहेको छ। सरकार बनेको 5औं हप्तासम्म पूर्णता प्राप्त गर्न सकेको स्थिति छैन। महाकालीमा एसएसपीले ट्विन काटेका जयसिंह धामी आज 23 दिन भइसकेको छ र 10 दिने आयोग जुन सरकारले बनाएको थियो त्यसले न प्रतिवेदन पेश गरेको छ, न न्याय दिन सकेको छ, न भारतसँग कूटनीतिक संवाद गर्न सकेको स्थिति छ। बेलायतमा अनसन बसिरहेका पूर्व गोर्खा सैनिकहरूले सरकारको पहलमा होइन, आफै सरकारले पहल गर्ला भनेर अनसन फिर्ता लिनुपर्ने एउटा स्थिति बनेको छ। अफगानिस्तानमा अल्पत्र परेका 15,000 नेपाली जनतालाई ल्याउने ठोस कुनै पहल गर्ने सरकारको छैन र सम्बन्धित उहाँहरू जाहिर खानुभएका एम्बेसीका त्यहाँ एम्बेसी रहेका मुलुकहरू भारत, बेलायत, अमेरिका जस्ता मुलुकहरूले जुन उद्धार गर्ने क्रममा परेका नेपालीले मात्रै ल्याउने काम भइरहेको छ। 21,000 भन्दा बढी सुकुम्बासीलाई सम्बोधन गर्ने गरेर भूमिहीन सुकुम्बासी आयोग जुन बनाएको थियो सरकारले त्यसलाई विघटन गर्ने काम गरेको छ। स्वेच्छाचारी ढङ्गले राजनीतिक नियुक्तिहरू दिने, स्वेच्छाचारी ढङ्गले कर्मचारीहरूको सरबट्ट गर्ने र स्वेच्छाचारी ढङ्गले राजदूत लगायतका पुराना कर्मचारीहरूलाई बिदा दिने र मूलत प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई कमजोर बनाउनको लागि अनेक खालका षड्यन्त्रको तानाबाना बन्ने काममा यो सरकार व्यस्त छ। त्यसैको पछिल्लो उदाहरण स्वरूप केही घटनाहरू घटेका छन्। जुन अध्यादेश अहिले आएको छ र सभामुखज्यूले एमाले कारवाही गरेको 14 जना मान्छेले आफ्नो मर्यादा भुलेर अहिलेसम्म सूचना प्रकाशित गर्नुभएको छैन। अध्यादेश ल्याउनुको मुख्य उद्देश्य भनेको नेकपा एमालेलाई विभाजन गर्ने कुरा देखिन्छ, तर त्यसको दीर्घकालीन प्रभाव त्यहाँ हेरिएको छैन। एमाले विभाजन गर्ने र अहिलेको सरकार चलाउने र आगामी निर्वाचनमा पनि कांग्रेसलाई बहुमत ल्याउने उद्देश्यका साथ प्रधानमन्त्रीज्यूले त्यो अध्यादेश ल्याउनु भएको होला। त्यो अध्यादेश पनि यति अन्यलग्रस्त हिसाबले उहाँले ल्याउनु भयो। हिजो केन्द्रीय कमिटी अथवा सङ्घीय सांसदमा 40% हुनुपर्छ, दुवैमा हुनुपर्छ भन्ने प्रावधानलाई केपी ओली सरकारले वा भन्ने शब्द राखेर दुईटा मध्ये एउटामा 40% हुनुपर्छ भनेर ल्याइरहँदाखेरि त्यहाँ निकै हल्लाखल्ला उहाँले गर्नुभयो। निकै विधि पद्धति, अग्रगमन, प्रतिगमन, असंवैधानिक कदम जस्ता अनेक खालका आक्षेपहरू उहाँले लगाउनुभयो। त्यतिखेरको मूल मर्म के थियो भने 40% सांसदहरू एक ठाउँमा बसेर पार्टीको हितको पक्षमा काम गर्न खोज्दा पार्टीको केन्द्रीय कमिटी हिँड्दा बाटाबाटै बनाइदिने, पार्टीभित्र अनेक खालका स्वेच्छाचारिता र अनेक खालका चाहिँ नि निरङ्कुशता लाने एउटा जुन प्रवृत्तिदेखि वाक्क भएका तत्कालीन उपेन्द्र यादवजीका पार्टीका 13 जना सांसदहरूले नेकपा एमालेमा प्रवेश गर्छु भन्ने स्थिति बनिसके पछाडि वास्तवमा एमालेलाई बलियो बनाउने र मेरो मान्यता चाहिँ के हो भने नेपालको राजनीतिमा जसरी अमेरिका बेलायतमा 2 दलीय सिस्टम हामीले कार्यान्वयन गरेका छौँ, नेपालमा पनि हामीले 2 दलीय व्यवस्थामा गयौँ भने राजनीतिक स्थिरता सबै हुन्छ। त्यसो भएको हुनाले साना दलहरूलाई एकीकरणको माध्यमबाट एमाले अथवा कांग्रेस, नेपालमा चाहिँ डेमोक्रेटिक धारको नेतृत्व गर्ने कांग्रेस र समाजवादी कम्युनिस्टहरूको धारको नेतृत्व गर्ने एमालेको रूपमा विकास हुने जुन चाहना देखिन्छ, चुनावमा आएका मतहरू पनि त्यही देखिन्छ। एमालेको भोट 36,000 आउने, कांग्रेसको भोट 31,000 आउने, अनि तेस्रो अन्य पार्टीको भोट चाहिँ 2,000, 3,000, 5,000 आउने। कांग्रेस जितेको ठाउँमा पनि त्यही रेसियोमा भोट आउने जुन स्थिति छ, यसबाट जनताको मनोविज्ञान चाहिँ 2 दलीय व्यवस्था नै हो। किनभने राजनीतिक स्थिरता बिना विकास हुँदैन भन्ने कुरा जनताको चाहना छ र यो
40 महिनाको केपी ओलीको सरकारले विकास र समृद्धिको पाटोमा जे काम गरेको थियो, जे आशा र ऊर्जा फैलाइरहेको थियो, यसलाई ब्रेक गर्ने काम वर्तमान सरकारले गरेको छ। र अहिले हाम्रो पार्टी विभाजन निकै ठुलो ढङ्गले होला भन्ने अनुमान गरिएका थिए कतिपय राजनीतिक विश्लेषकहरूले, कतिपय विपक्षीहरूले। हामीले देख्यौँ हाम्रो पार्टी विभाजन ठुलो गजनका साथ सुरु भयो तर म्याउ भएर टुङ्गेको छ। किनभने 6 महिना अगाडि माधव कमरेडहरूले नेकपा एमालेमा हामीसँग बहुमत छ, केपी ओलीलाई हामी हटाउँछौँ भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो। क्रमशः त्यो घट्दै घट्दै 40%, 30% हुँदै हुँदै अब 20% पनि होइन वा संसदीय दलमा अथवा केन्द्रीय कमिटीमा 20% भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ। मैले बुझेँ यो 20% पनि माधव कमरेडहरूलाई पुर्याउनलाई निकै कठिनाइ छ। उहाँले घोषणा गर्नुभएका 95 मध्ये 13 जना सदस्यहरूले फिर्ता लिइसक्नु भएको स्थिति छ। त्यसै गरी झलनाथ खनाल लगायतका अरू धेरै नेताहरूले पनि त्यो प्रक्रियाबाट ब्याक हुने कुराको अन्तिम चरणमा कुरा पुगेको छ र उहाँले 20% पनि नपुग्ने स्थिति भइसकेपछि अब त्यसलाई झारेर सरकारले 15% या 10%मा फेरि नयाँ अध्यादेश ल्याउँछ भन्ने कुरा पनि हल्ला सुनिँदैछ। अब यस्तो हो भने मलाई लाग्छ नेपालको संसदीय इतिहासमा यो जतिको लाजमर्दो र यो जतिको घिनलाग्दो कुराहरू केही पनि हुने छैन। र हामीले अवलम्बन गरेको बहुदलीय व्यवस्था, हामीले अवलम्बन गरेको संसदीय प्रणालीमा दलको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि दलको महत्त्वपूर्ण भूमिका नहुने हो भने हामी निर्दलीय पञ्चायती व्यवस्था नै ठिक हो भन्ने ठाउँमा पुग्छौँ। एकात्मक राज्यको विकल्पको रूपमा सङ्घीय राज्य आत्मसात गरेको, एकदलीय व्यवस्थाको ठाउँमा बहुदलीय व्यवस्था आत्मसात गरेको ठाउँमा जनताले आफ्नो सार्वभौम सत्ता दलहरू मार्फत प्रकट गर्ने गर्छन् र दलबाट निर्वाचित सांसदहरूले सरकार बनाउने, कानुन बनाउने लगायतका काममा आफ्नो भूमिका प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने गर्छन्। यस्तो बेलामा दल विभाजन हुने कुरा त्यसले राजनीतिक अस्थिरता पैदा गर्छ, त्यसले समृद्धिको दिशालाई अवरोध गर्छ। त्यसमा पनि चालु अधिवेशनलाई अन्त्य गर्दै सभामुखज्यूले जुन दिन अधिवेशनको अन्त्य भयो त्यही दिन बिहान सरकारलाई उहाँले निर्देश गर्दै हुनुहुन्थ्यो। के भनेर गर्दै हुनुहुन्थ्यो भने अफगानिस्तानमा अल्पत्र परेका नेपालीहरूलाई फिर्ता गर्ने कुरामा जति सक्दो छिटो आउँदो बैठकमा चाहिँ सरकारको प्रतिनिधि आएर सम्बोधन गर्नु भनेर उहाँले निर्देश गर्दै हुनुहुन्थ्यो। त्यही दिन दिउँसो 12 बजेदेखि संसदलाई भङ्ग गर्नुभयो। विगतको सरकारले संसदको अन्त्य गर्दा त्यो दोष सरकारले मात्रै लिएको थियो। सरकार भनेको एउटा राजनीतिक हिसाबले पनि अगाडि बढ्नुपर्ने पार्टीहरू त्यहाँ आबद्ध भएको हुनाले सरकारले त्यो दोष दिने कुरा स्वाभाविक होला। तर सभामुख समेत त्यो कर्ममा किन मुस्किनु भएको हामीले बुझेनौँ। उहाँले 1 महिनाभित्र सदनले गरेका असङ्ख्य कामहरूको त्यहाँ व्याख्या गर्नुभयो। तर जतिसुकै लामो व्याख्या गरे पनि 1 महिनाभित्र हामीले के गरेछौँ भन्दा श्रद्धाञ्जली दिएछौँ पूर्व मान्यज्यूहरूको मृत्यु भएको सन्दर्भमा, शून्य समय चलाएछौँ, विशेष समय चलाएछौँ र केही प्रतिवेदन पेश गरेछौँ। 1 महिनाभित्र एसिड आक्रमणमा परेका पीडित महिलाहरूको पक्षमा बनेको अध्यादेश जसले दोषीहरूलाई गम्भीर कारबाही गर्ने, कडा कारबाही गर्ने अध्यादेश थियो, त्यो अलपत्र पारियो। नागरिकता ऐन 2077 साल असार 27 गते राज्य व्यवस्था समितिले पठाएको थियो। त्यो ऐनलाई छलफल गर्नुपर्ने थियो। मधेसवादी दल लगायतको त्यो महत्त्वपूर्ण विषय थियो, त्यसलाई अलपत्र पारियो। यस्ता धेरै ऐनहरू, विधेयकहरू त्यहाँ थाँती थिए र यो सदन चल्न सक्दैन भन्ने कुरालाई उहाँले पुष्टि गर्नुभयो। त्यसै गरी दलभित्र दलीय व्यवस्थामा दलभित्रको अनुशासनलाई निकै गम्भीरताका साथ लिइन्छ। व्हिप उल्लङ्घन गर्ने कुरा दलभित्रको गम्भीर विषय हो। नत्र एमालेको तर्फबाट चुनाव जितेर आउने, काङ्ग्रेसलाई भोट हाल्ने स्थिति भनेको दलभित्रको अराजकता हो, असंवैधानिक काम हो, गैर कानुनी काम हो। त्यस्तो काम गर्न पाइँदैन। विदेशका नजिकतिर हामी जानु पर्दैन। नेपालकै सन्दर्भमा पनि जनता समाजवादी पार्टीको सहिता गिरीले उहाँहरूको पार्टीको व्हिपलाई उल्लङ्घन गरे बापत कारबाही गरेर सभामुख अग्निप्रसाद सापकोटाज्यूले 12 घण्टाभित्र सूचना निकाल्नुभयो। रामबहादुर थापा, टोपबहादुर रायमाझी लगायतका नेताहरूले माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गर्नुभयो। माओवादी केन्द्रले उहाँलाई कारबाही गर्यो। सभामुखज्यूले तुरुन्तै कारबाही गर्नुभयो। आज नेकपा एमाले वैशाख 27 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन विश्वासको मत
लिनको निमित्त व्हिप जारी गर्नुभएको थियो संसदीय दलको नेताको हिसाबले। त्यो व्हिप उल्लङ्घन गर्ने 27 जना मध्ये पार्टीको केन्द्रीय कमिटी र संसदीय दलले स्पष्टीकरण सोधेर 13 जना साथीहरूले उचित कारण देखाउनु भयो र अबदेखि पार्टीको अनुशासनमा हिँड्ने प्रतिबद्धता जनाउनु भयो। जो 14 जना साथीहरूले व्हिप उल्लङ्घन गर्नुभएको थियो उहाँहरूलाई पार्टीले कारबाही गर्यो र त्यो कारबाहीको सूचना र सभामुखले आज प्रकाशित गर्नु भएन। आज अहिले पनि हामी सभामुखजीको कक्षबाट यहाँ आइरहेका छौँ। धरना दिनुपर्ने एउटा स्थिति सिर्जना भएको छ। सभामुखजी आफ्नो कार्यकक्षमा आउनु भएन। हिजो उहाँले हामी सम्बन्धित धेरै निकायसँग राय लिन्छु र डिसिसन गर्छु भन्नुभएको थियो। यहाँ कुनै राय लिने कुरो छैन। दलको व्हिप उल्लङ्घन नगरेपछि हाम्रो संविधानले, हाम्रो राजनीतिक दलसित सम्बन्धित ऐनले, हाम्रो प्रतिनिधि सभा नियमावलीले सभामुखले सूचना टाँस्ने बाहेक मसँग कुनै अधिकार छैन। सदन चलेको बेलामा सदनमा उहाँले त्यो सूचना जारी गर्नुपर्छ, सदन नचलेको बेलामा उहाँले सूचना टाँस गर्नुपर्छ। यो कुरा उहाँले विलम्ब गरिरहनु भएको छ। उहाँले आफ्नो मर्यादा बोल्नुभएको छ। उहाँ जुन खालको निष्पक्ष र स्वतन्त्र हुनुपर्ने त्यो कुरालाई उहाँले भुल्दै हुनुहुन्छ। हामीले हिजो पूर्व सभामुख दमननाथ ढुङ्गाना र सुभाषचन्द्र नेमाङको उदाहरण दिँदै तपाईँ त्यो बाटोमा जाने कि विवादित भएर अलोकप्रिय भएर संसदीय मर्यादा भुलेर गएको सभामुखको बाटोमा जाने भन्दा उहाँले हाम्रो अगाडि जुन खालको आक्रोश प्रकट गर्नुभयो त्योबाट के बुझिन्छ भने उहाँ सभामुख भए पनि प्रचण्ड कमरेड र प्रधानमन्त्री शेरबहादुर देउवाको आदेश निर्देशभन्दा फरक ढङ्गले उहाँ जान सक्नु हुँदैन भन्ने कुरा देखिन्छ। मलाई लाग्छ परमादेशको कारणले 22 जना शेरबहादुर देउवालाई भोट हाल्ने अथवा राष्ट्रपतिज्यू कहाँ एमालेको सरकार ढालेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउन आवेदन हाल्ने अथवा सर्वोच्च अदालतमा नेकपा एमालेको सरकार ढाल्नको निमित्त रिट बोकेर जाने सांसदहरूलाई कारबाही नहोला, किनभने सर्वोच्च अदालतले उहाँहरूलाई कारबाही गर्न नमिल्ने परमादेश जारी गरेको छ। बहुदलीय व्यवस्थामा पार्टीले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गरेका सांसदलाई कारबाही गर्न नपाउने यो अनौठो विश्वमै नभएको फैसला उसले गरेको छ, परमादेश उसले जारी गरेको छ। पाकिस्तानको जियाउल हकको उदाहरण दिएर जुन खालको एउटा सारिया कानुन लागू हुने पाकिस्तान अफगानिस्तान जस्ता मुलुकको रेफरेन्स दिएर विकिपिडिया जस्तै आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यस्ता स्रोतहरूलाई दिएर जुन फैसला भएको छ यो फैसला सर्वोच्च आलोचित भएको छ। एउटा कुरा चाहिँ संवैधानिक इजलासले छुटाएछ, त्यो चाहिँ नि के थियो भने नेकपा एमालेका सांसदहरू वर्तमान सरकारमा सहभागी हुँदा पनि पार्टीको हित लागू नहुने भन्ने शब्द राखेको भए सायद सरकारले पूर्णता पाइसक्थ्यो। यो सरकार जन्मदै अर्पणता परेको छ। जुन अध्यादेश अहिले एमालेको विरुद्ध ल्याइयो भनेर उहाँले खुसी मनाइरहनु भएको छ, यो अध्यादेश मलाई लाग्छ यो काङ्ग्रेसको पनि विरुद्धमा भोलि यो अध्यादेशले काम गर्छ, माओवादीको विरुद्धमा पनि यो अध्यादेशले काम गर्छ। माओवादीभित्र पनि विद्रोहको ठुलै स्वर देखिन थालेको छ। स्वयं प्रचण्डले 49 जना सबैलाई मन्त्री चाहिएको छ र मेरो दिमागमा आतंक पैदा भएको छ भन्नुभएको छ भने राजनीतिक विश्लेषक मुमाराम खनालले यो समस्या तपाईँलाई यो पटक मात्रै हो प्रचण्ड कमरेड, अर्कोचोटि त तपाईँले जित्ने 7 सिट हो, त्यसो भए 7वटा मन्त्रालय छान्न तपाईँलाई गाह्रो हुँदैन भने जवाफ दिनुभएको छ। हामीले धेरै जवाफ दिनुपर्ने स्थिति छैन। कङ्ग्रेसभित्रै पनि कङ्ग्रेसका शीर्ष नेताहरूले यो अध्यादेशको विरोध गर्नुभएको छ र कङ्ग्रेसभित्रको अन्तर्विरोधमा दाउपेचको रूपमा शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने र आगामी महाधिवेशनमा सभापति आफू नहुने मोडालिटीमा जुन छलफल भइरहेको छ, मलाई लाग्छ यो अध्यादेश कङ्ग्रेसकै निम्ति पनि यो गाँडो साबित हुनेछ। र जहाँसम्म एमाले भित्र विभाजनका असरहरू के पर्छन् भन्ने कुरा छ, म तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। हामी 74 को निर्वाचनमा माओवादीसँग कार्यगत एकता गरेर चुनावी गठबन्धन निर्माण गरेर हामीले त्यो मत प्राप्त गरेका थियौँ। नेकपा एमालेको एक्लै बहुमत हामीले प्राप्त भएको स्थिति थिएन। त्यो गठबन्धनमा गम्भीर समस्याहरू थिए, किनभने हामीले मङ्सिर 21 गते चुनाव गर्यो, फागुन 3 महिनासम्म सरकार बन्न सकेन। जब उपेन्द्र यादवजीको पार्टी हाम्रो पार्टीमा समावेश हुने कुरा आइसके पछाडि मात्रै प्रचण्ड कमरेड सरकारमा सहभागी हुन बाध्य हुनुभयो र त्यतिखेर हामीसँग जुन खालको सदस्य सङ्ख्या 14 सिट हामीले पुगेको थिएन, 136 मा 121 मा त हामीसँग थियो। पछि पार्टी एकीकरण गर्ने कुरामा कमरेड केपी शर्मा ओलीज्यूले जुन लचकता अपनाउनु भयो
आफूसँग झन्नै दुईटै भएको पार्टीमा प्रचण्ड र माधव नेपाल मिल्दा दुईटै हुने हैसियत दिएर पार्टी एकता गर्नुभयो। तर त्यसलाई उहाँको कमजोरी ठानेर प्रचण्ड कमरेड र माधव कमरेडहरूले गठबन्धन निर्माण गरेर केपी ओलीलाई अल्पमतमा पारेर तत्कालीन विधानले हामी महाधिवेशन समेत मित्रवत ढङ्गले टुङ्ग्याउँछौँ र पार्टीभित्र बहुमत अर्को आधारमा कुनै पनि विषय टुङ्गिँदैन र दुईटा अध्यक्षको हैसियतले हामी समझदारी गर्छौँ भन्ने कुरालाई तोडेर केपी ओलीलाई साधारण सदस्यबाट हटाउने, कार्की बेङ्क्विटबाट संसदीय दलको नेता हटाउने, माइतीगर मण्डलाबाट अध्यक्ष हटाउने र केपी ओली लगायत हामी धेरै त्यो पार्टीबाट निष्कासन गर्ने खालको समेत दुष्कर्म गरिसके पछाडि नेपालको राजनीतिभित्र, नेपालको कम्युनिस्ट आन्दोलनभित्र विभाजनको रेखाहरू जुन ढङ्गले सुरु भए र कमरेड प्रचण्डले नेकपा माओवादी केन्द्र लग्नुभयो र नेकपा एमाले पनि फुटाएर लानुभयो। नेकपा एमाले फुटाएर लगिरहँदा मलाई के लाग्छ भने प्रचण्ड कमरेडको माओवादी केन्द्रको पनि धेरै साथीहरू, सङ्घीय सांसद पनि उहाँहरूको पार्टीको 4 जना अहिले हाम्रो पार्टीमा हुनुहुन्छ। प्रदेश सभाका सांसदहरू 11 जनाभन्दा बढी हाम्रो पार्टीमा आबद्ध हुनुहुन्छ। स्थानीय तहमा पनि धेरै साथीहरू हामीसँग हुनुहुन्छ। तर नेपालको अदालत, हाम्रो सभामुखज्यू र सम्बन्धित निकायहरूको पक्षधर्ताका कारणले उहाँको पार्टी छोडेर आएका हाम्रो पार्टीतिर लागेका साथीहरूको पद भट्टाभट गएको छ। तर हाम्रो पार्टी छोडेर हुइप उल्लङ्घन गरेर गएका साथीहरूको पद चाहिँ बचाउने जुन खालको षड्यन्त्रमा लाग्नु भएको छ, यो कुराले एउटा संसदीय राजनीतिभित्र एउटा खिल्ली उडेको छ। अहिले पनि नेकपा एमाले कमजोर छैन। हामी जतिसुकै विरोध गरे पनि र अहिले पार्टी विभाजनमा हुइप उल्लङ्घन गरेर लागेका समानुपातिक सांसदहरूलाई हामीले कारवाही गरेर फुलफिल गरे पछाडि हामी 110 भन्दा बढी सिटमा अहिले पनि प्रतिनिधि सभामा छौँ। माओवादी र काङ्ग्रेस जोड्दा 110 छ, एमाले एक्लै 110 छ। त्यही भएर एमाले कमजोर छ भनेर कसैले दिवा सपना देखेको छ भने त्यो भुल हुनेछ। 1 नम्बर प्रदेश र बागमती प्रदेशमा अहिले पनि हामी बहुमतमा छौँ। 2 नम्बर बाहेक अधिकांश प्रदेशमा हामी 1 सिट 2 सिटले मात्र तलमाथि छौँ। लुम्बिनी र गण्डकीमा सरकार बन्यो भने साथीहरूले खुसियाली मनाइरहनु भएको छ, लड्डु खाइरहनु भएको छ। कुन हालतमा सरकार बनेको छ? उहाँले दीपक मनाङ्गी जस्ता साथीहरूलाई कुन ढङ्गले प्रयास गरिरहनु भएको छ? उहाँले विमला ओली जस्ता साथीहरूलाई कस्तो खालको दबाब दिएर तानिरहनु भएको छ? यो खालका सबै श्रृङ्खलाहरू तपाईँ हामी साक्षात्कार छौँ, साँची छौँ। त्यसो भएको हुनाले त्यो सरकार हामीले चाह्यौँ भने चुड्की बजाको भरमा ढल्ने एउटा स्थितिमा छ। त्यसको हुनाले एमाले कमजोर भयो, केपी ओली सकिए, एमाले धाराशायी भयो भनेर कसैले मुख बिठाउनुमा आवश्यक देख्दिनँ। स्थानीय तहमा अहिले पनि 57% भन्दा बढी हामी नेकपा एमाले होल्ड गरेर राखेका छौँ। त्यसो गर्नाले अहिले नेकपा एमाले सङ्घीय सरकारमा प्रतिपक्ष होला, तर आम सरकारहरू सबै हिसाब गर्ने हो भने हामी अहिले पनि सशक्त सत्तापक्ष हौँ। त्यसो हुनाले हामी बडो जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढिरहेका छौँ। अब जहाँसम्म पार्टीभित्रको अन्तर्विरोधमा जुन ढङ्गले माधव कमरेडलाई साथ छोडेका 37 जना साथीहरू, भीम रावलदेखि सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, अशोक साक्य, अमृत बोरा लगायतका नेताहरूले जे रघुपन्त लगायतका नेताहरूले जे इस्यु उठाउनु भएको छ यो पार्टीले गम्भीरताका साथ लिनेछ र कार्यदल बनाएर जुन 10 बुँदे सहमति हामीले गरेका छौँ त्यो 10 बुँदे सहमति नेकपा एमाले इमान्दारीका साथ कार्यान्वयन गर्छ र हामीले स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट त्यसलाई अनुमोदन गरिसकेका छौँ। पार्टी 74 जेठ 2 गतेको अवस्थामा गएर त्यतिखेर जिम्मेवारी पाएका सबै नेताहरूलाई उचित जिम्मेवारी दिने भनेर पार्टीले निर्णय गरिसकेको अवस्थामा हामी थप कन्फ्युजन हुनुपर्ने अवस्था छैन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हिजो मात्र पनि भक्तपुरमा विशेष सम्बोधन गर्दा उहाँले के भन्नुभएको छ भने माधव नेपाल कमरेडतर्फ हस्ताक्षर नगरिकन उहाँले नाम राखिदिनुभएका धेरै साथीहरू, प्रदीप नेपालदेखि लिएर धेरै साथीहरू म त्यहाँ छैन भनेर भनिसक्नु भएको छ। जो साथीहरूको त्यहाँ नाम राखिएको छ तपाईँ सबैले फर्केर आउनुहोस्, कुनै आग्रह ग्रह बिना तपाईँलाई भूमिका दिइन्छ भन्नुभएको छ। बागमती प्रदेशमा दोरमणि पौडेलले राजीनामा दिएर अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाउने एउटा जुन प्रक्रिया सुरु हो, नेपालको पहिलो महिला मुख्यमन्त्रीको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न थाल्नु भएको छ। अन्य प्रदेशमा पनि आवश्यकता अनुसार नेताहरूलाई आवश्यकता पऱ्यो भने जिम्मेवारी स्वाभाविक ढङ्गले पार्टीले दिनेछ। पार्टीभित्रका आन्तरिक जीवनमा पनि कतिपय जिम्मेवारी हेरफेर गर्न परेर कतिपय साथीहरूले जिम्मेवारी दिनु पर्यो भने पनि पार्टीले त्यो जिम्मेवारी दिने कुरामा कुनै सङ्कुचन राख्ने छैन। सवाल यति हो, पार्टीलाई गुटबन्दीबाट ध्वस्त पार्ने र नेकपा एमालेलाई सदाबहार दुईटा धारणा लैजान खोज्ने जुन प्रयत्न भएको थियो, अहिले हामीले पार्टीभित्रको अनुशासनहीन, अराजक, पार्टीलाई गद्दारी गर्ने, पार्टीलाई अपराधिक काम गर्ने, नेकपा एमालेलाई समाप्त गर्ने
कङ्ग्रेसको पाउमा चढाउने, प्रचण्डको टाङमुनि लैजाने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्दै एमाले भित्रको दुईटा धार मध्येको एउटा अराजक अपराधिक र खुराफानी धारलाई मार्ने काम मलाई लाग्छ यो विभाजनले भएको छ। आम कार्यकर्ताले यो धेरै ल्याङल्याङ हुनुभन्दा केही मान्छेहरू चोइटेर गएकै ठिकै छ भन्ने ढङ्गले भूमिका खेलेका छन्। जसरी वसन्त ऋतुमा रुखहरूले पालुवा फेर्ने गर्छन्, त्यो पालुवा नफेरेको रुखमा कुनै सदाबहार त्यसले आउँदा पनि आउँदैन र त्यो रुखहरूको पातहरू झरेर त्यही रुखको मल बनोस् भन्ने हाम्रो चिन्ता थियो। रुखको पात त झर्यो, तर एमालेको मल होइन, काङ्ग्रेस र माओवादीको मल बन्न जानुभयो माधव नेपाल। त्यसो भएको हुनाले उहाँले जुन गद्दारी गर्नुभएको छ, जुन अपराधिक कर्म गर्नुभएको छ, इतिहासको गम्भीर समस्या हुनेछ। कहिलेकाहीँ गाई दुन जाँदा दुध पोखिन्छ, तर बुढापाकाको भनाइ के छ भने त्यो दुध पोखिँदाखेरि कि गाईको बाछाको मुखमा हुनुपर्छ कि गाईको थुनमा हुँदाखेरि मात्रै त्यसको महत्त्व हुन्छ। त्यो पोखेर न भैँमा न भाँडामा भयो भने त्यसको कुनै मूल्य हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ माधव नेपालले जे खालको गम्भीर अपराध गर्नुभयो र त्यो अपराध गर्ने कुरामा प्रधानमन्त्री कमरेड प्रचण्ड र शेरबहादुर देउवा लगायत हाम्रो चाहिँ सभामुख अग्निप्रसाद सापकोटाले जे खालको भूमिका निर्वाह गर्नुभयो यसलाई इतिहासले गम्भीर समीक्षा गर्नेछ र नेपालको लोकतान्त्रिक इतिहासमा एउटा धब्बाको रूपमा यो घटना रहिरहनेछ। र नेकपा एमाले विधान महाधिवेशन गर्दै कमिटीहरू निर्माण गर्दै जनसङ्गठनहरू निर्माण गर्दै आगामी निर्वाचनमा 16 महिनापछि होला अथवा त्योभन्दा चाँडै पनि हुन सक्ला, आगामी निर्वाचनमा नेकपा एमाले सशक्त पार्टीको रूपमा स्थापित हुनेछ, बहुमत सहित आउनेछ, 50 लाख लोकप्रिय मत हामीले ल्याउँछौँ भनेर हाम्रो पार्टी अध्यक्षले घोषणा गर्नुभएको छ। त्यसो भएको हुनाले हामी थप जोस जाँगर र ऊर्जाका साथ अगाडि बढेका छौँ र नेकपा एमाले यो जुन विभाजन भनेको छ यो सामान्य टुक्रिएको सामान्य चोइटा मात्रै गएको हुनाले हामी अझ शक्तिशाली भएर माओवादी भित्रको ठुलो पङ्क्तिलाई हामी यहाँ प्रवेश गराउनेछौँ। कङ्ग्रेस र राप्रपा लगायतका अन्य दलहरूसँग रहेका ठुलो पङ्क्तिको आकर्षण हामीतिर बढेको छ। उहाँलाई पनि हामी एउटा प्रवेशको अभियान चलाउनेछौँ र नेकपा एमाले नेपालको राजनीतिमा दीर्घकालसम्म प्रभावकारी ढङ्गले अगाडि बढ्नेछ। मैले यिनै कुरा तपाईँहरूको सामु राख्न चाहेँ। थप तपाईँको जिज्ञासा छ भने मैले सम्बोधन गर्नेछु। धन्यवाद। नमस्कार, म साझा अनलाइनबाट मेरो एउटा प्रश्न के भने तपाईँले जुन माओवादी छाडेर पहिला तपाईँहरूको सरकारले जुन सपोर्ट गर्नुभएको छ उहाँहरूको भूमिका चाहिँ के रहन्छ भन्ने एमालेमा उहाँहरूको पार्टीले निष्कासन भनेर सूचना निकालिसक्नु भएको छ होइन। अब यता न उताको जस्तो भइरहनु भएको छ अहिले, उहाँहरूको भूमिका चाहिँ के रहन्छ अब एमालेमा? अब माओवादी छोडेर आउनुभएका जो साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हाम्रो पार्टी चाहिँ के छ भने यसको अलिकति हिस्ट्री हेर्ने हो भने नयाँ साथीहरूलाई एक्सेप्ट गरेर भूमिका दिने कुरामा चाहिँ हाम्रो पार्टी एकदम अरू अन्य पार्टीको तुलनामा धेरै लचिलो छ, धेरै त्यो फ्रेन्डली छ होइन। जस्तो रविन्द्र श्रेष्ठजी माओवादीबाट आउनुभयो, हाम्रो पार्टीको 8औं महाधिवेशनमा सबभन्दा पपुलर भोट ल्याउने मध्येमा रविन्द्र श्रेष्ठ पर्नुभयो। झलनाथ खनाल पछाडि उहाँको नाम आएको थियो। त्यस पछाडि मन्त्री बनाउने सन्दर्भमा पनि माधव नेपालको सरकारमा अरू कसैलाई नबनाइकन रविन्द्र श्रेष्ठलाई बनाइयो। त्यसो भएको हुनाले माओवादी छोडेर आउनुभएका नेताहरू अहिले सांसदको हिसाबले उहाँको भूमिका त छैन होला, उपनिर्वाचन हुँदाखेरि पनि उहाँहरूलाई नै उठाउने र भोलि निर्वाचनमा पनि उहाँहरूलाई उठाउने र पार्टीभित्र पनि अहिले हाम्रो पार्टीको महाधिवेशनसँग सम्बन्धित भएर 3टा महत्त्वपूर्ण समिति बनेका मध्येमा एउटा समितिको प्रमुख पार्टी अध्यक्ष हुनुहुन्छ, दोस्रोमा महासचिव ईश्वर पोखरेल हुनुहुन्छ भने तेस्रोमा रामबहादुर थापा बादल हुनुहुन्छ। त्यसरी मलाई लाग्छ माओवादी छोडेर आउनुभएका धेरै कमरेडहरूलाई हाम्रो पार्टीले उचित जिम्मेवारी दिएको छ। युवा सङ्घभित्र पनि पुष्प श्रेष्ठजीलाई उपाध्यक्ष र युथ फोर्सको प्रमुख बनाएको छ। उहाँ पनि वाइसिएफको नेताको रूपमा राष्ट्रिय युवा सङ्घ नेपालमा प्रवेश गर्नुभएको थियो। यसरी हाम्रो पार्टी चाहिँ नयाँ प्रवेशीहरूको लागि चाहिँ मित्रवत ढङ्गले उचित भूमिका दिएर उहाँलाई चित्त बुझाएर जाने पार्टी हो। उहाँले राम्रो र उचित भूमिका पाउनुहुन्छ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद।